निन्द्रामा आउने समस्यालाई अङ्ग्रेजीमा इन्सोम्निया भन्छ, मेडिकल टर्ममा चाहिँ इन्सोम्निया भन्छ र यो विविध कारणहरूले गर्दाखेरि हुनसक्छ। प्रमुख कारणमा चाहिँ मनोसामाजिक समस्याहरू जुन साइकेट्रिक प्रब्लम्सहरू भन्छ त्यसको कारणले गर्दाखेरि हुनसक्छ। साइकेट्रिक प्रब्लम्सले कस्तो कस्तो साइकेट्रिक प्रब्लम्सहरूमा चाहिँ निद्राको समस्या आउन सक्छ भन्दाखेरि जस्तै डिप्रेसनमा निद्राको समस्या आउन सक्छ, त्यस्तै गरी एङ्जाइटीमा निद्राको समस्या आउन सक्छ। तर त्यस्तै गरी बाइपोलर डिसअर्डर म्यानियामा निद्राको समस्या आउन सक्छ, त्यस्तै गरी हाइपोमेनियामा निद्राको समस्या आउन सक्छ। त्यस्तै गरी अब यिनी समस्याहरूमा चाहिँ निद्राको समस्या बाहेक अरू लक्षणहरू पनि हुने भएको कारणले गर्दाखेरि त्यसलाई निद्रा जन्य समस्या, निद्राको असन्तुलन बाहेक अरू समस्या पनि हुने भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ क्याटेगोराइज गर्न कि अरू लक्षणहरूको आधारमा, त्यो गुच्छाहरूको आधारमा चाहिँ त्यो लक्षणहरूको गुच्छाहरूको आधारमा त्यसलाई चाहिँ त्यो क्याटेगोरीमा चाहिँ हामीले राख्ने गर्दछौँ। त्यस्तै गरी अरू समस्याहरूमा चाहिँ सब्सटेन्स युज डिसअर्डर जस्तै नशाजन्य पदार्थहरूको सेवनको कारणले गर्दाखेरि पनि निद्रामा समस्या आउन सक्छ, जसमा स्टिमुलेन्ट्सहरू जस्तै क्याफिन भयो, कोकेन भयो जस्तै स्टिमुलेन्ट्सहरूको प्रयोगले गर्दाखेरि कहिले कहिले ह्यालुसिनोजेन्सहरू जस्तै गाँजाको प्रयोगले गर्दाखेरि पनि आउन सक्छ।